ल साथीहरु हेर्नुस् मेरो छोरीको अवस्था यहाँ बाइकमा बसाएर लिएर आएको नङ लगाएको थिएँ हेर्न यसको बिजोक ए मिमा मिमा बेटी ए बेटी उठी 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 बेटी हेर्नु त यहाँ ए गुलिया मिठा खाएर मुख सुख तालिएर खत्तम बेटी उठी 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 बेटी मिमा हेर्नु त अहिले नङ लगाएको थिएँ कि बिहोस ल ल मिमा बेटी उठी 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 बेटी उठी उठी गुड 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 तँ हलिँदैछ हेर्नु न मिमा ए बेटी उठी उठी ल त्यो बेटी अब त्यो बेटी हो बेटी उठी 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 पुरा मुख मिठाईले टालिएर गुलियोले हेर्नु ए बेटी यहाँ को हो को हो यहाँ को हो बेटी हेर्दा भइ को हो मुखभरि राख्दै छ मिठाई खाएर पुरा टालिरहेको जहिले बाइक जहाँ जान्छु त्यहीँ पछ्याइहाल्छ नि त मलाई बाइकमा चढ्नु भनेपछि मरि नै हाल्छ बाइकमा चढ्नु भनेपछि रुक्कै हुन्छ क्या अनि लग्यो भने यस्तै हुन्छ ए बेटी